योगदान यसरी डाक्टर साहब हुनुहुन्छ मलाई अहोरात्र साथ दिने, कता गइसो डाक्टर मनोज कुमार झा डाक्टर साहब मनोज कुमार मनोज मुक्ति विवेक डाक्टर साहब धेरै धेरै सम्मान धेरै सल्लाह दिन्छ ऊर्जा दिन्छ गुरु हामी छौँ है भनेर जहिले पनि भन्ने गर्नुहुन्छ डाक्टर साहबले हृदयदेखि नै उहाँलाई बिर्सन म कहिल्यै सक्दिनँ। सायद धेरै धेरै यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जसले मेरो लागि ठुलो कर्म गर्नुभयो ऋणी बनाउनु भयो, तसर्थ आउनुहोस् यो अभियानमा हामी सहभागी बनाऊ र अन्य दानवीरको नाममा बोली उपस्थिति यहाँको यो स्टेज व्यवस्थापन अन्य कर्ममा पनि हामी रोकिने छैनौँ, रातिसम्म यो काम गर्नेछौँ। हिजो रातिसम्म यो व्यासन बनाउनलाई जुन हाम्रा युवाहरू बिहान 5-6 बजेसम्म काम गर्नुभएछ, ल हेर्नुहोस् केदार सर कुमार बस्नेत सर हाम्रो अरू को को हुनुहुन्थ्यो, अब हाम्रो सन्तोष नेउपानेजी हुनुहुन्थ्यो, गणेश सर पनि हुनुहुन्थ्यो, अरू धेरैजना मैले नाम यहाँ सबै याद भएन, यो सबैप्रति सम्मान छ। उहाँले जुन योगदान दिनुभयो राति प्लाई ल्याएर सबै बेडहरू ल्याएर अघि दिउँसोसम्म यो कर्म गर्नुभएको छ, हस्त दाईले अत्यन्तै महत्त्वपूर्ण काशीराम दाई हाम्रो शुभ आचार्यजी जो धेरै कर्महरू गर्नुमा धेरै हुनुहुन्छ नाम लिन पर्ने त, छवि आलेजी हुनुहुन्छ, हाम्रो किशोर भट्टजी हुनुहुन्छ, निरप सर हुनुहुन्छ स्टोरमा, जसले उहाँहरूलाई कुनै कुराको मतलब छैन केवल सेवाको मात्र मतलब छ, त्यस्ता व्यक्तित्व हुनुहुन्छ। आज नाम नआए भोलि आउँछ, भोलि नआए पर्सि आउँछ, कतिको हिजो आएको थियो, गुरुदेवले नाम लिइदिनु भएन भने दुःख नमान्नु होला। हाम्रो यहाँ विशिष्ट भिआइपी कक्षमा धेरैजनाले कर्म गर्नुभएको छ, सबैजनाप्रति पनि म सम्मान छु। स्टेजमा प्यारी बहिनीहरू प्रमिला बहिनी राधा बहिनी प्रतिमा दिदी हुनुहुन्छ, हाम्रो सर्लाईबाट शारदा बान्तवा दिदी कतै हुनु सर्लाईको यज्ञमा सफल बनाउनलाई उहाँ खट्नुभयो, धेरै धेरै आभार। शारदा दिदी आएर लाग्नुभएको छ भान्सामा, हाम्रो प्रिन्सी बहिनी हुनुहुन्छ विशिष्टहरूलाई, कुसुम दिदी हुनुहुन्छ, दक्षिणा दिदी हुनुहुन्छ, उहाँहरू लाग्दै हुनुहुन्छ सबैतिर, र हाम्रा प्रधान आचार्य कृष्णप्रसाद अर्याल गुरु लगायत हाम्रो रामहरि सिग्देल गुरु श्रीधर गुरु ज सुरज गुरु जति हुनुहुन्छ देवराज उपाध्याय गुरु व्यवस्थापनमा अहोरात्र आहा उहाँहरूको खटाई, शेखर गुरु हुनुहुन्छ शेखर शर्मा पटेल शान्ति गुरु, यसरी केदारनाथ देवकोटा गुरु जस्ता हस्तीहरू यो यज्ञलाई बागडोर सम्हालेर कर्म योगीका साथमा अगाडि बढ्नुभएको छ, र यसरी मेरो सहयोगीको रूपमा सबैजना हाम्रो तिलक कार्की सर हुनुहुन्छ, हाम्रो सञ्जीवजी श्यामजी गोविन्दजी सबैजना साथीहरू पदम भाइ जति पनि हुनुहुन्छ लाग्नुभएको छ, यसरी अच्युत भिनाजु हुनुहुन्छ अझै लाग्नुभएको छ, विभिन्न हाम्रा दिपेन्द्र हाम्रो दिपेन्द्र सर यातायात व्यवस्थापनमा लाग्नुभएको छ, रात दिन उहाँ कहाँ हुनुहुन्छ कसो हुनुहुन्छ कसरी काम गर्नुभयो होला कसरी व्यवस्थापन गर्नुभयो होला त्यो अचम्म लाग्छ। हाम्रो रामेछाप पञ्चेबाजा समूह यस गरी सृजनशील पञ्चेबाजा समूह कति कति हेर्नुहोस् त नाम लिँदै गएर सम्झेका मात्रै 1 घन्टा लाग्छ होला, अझै खोज्दै जाने हो भने कति हुन्छ यो भनेर साध्य छैन हेरिस्यो। त्यही भएर सबैप्रति हाम्रा आइटी पर्सनहरू गणेश सर ओली सर दीपकजी सबैजना मेरो प्यारा प्यारा भाइहरू प्यारा प्यारा सरहरू हुनुहुन्छ, एक वचनमा अर्जुन कटवाल सर लाग्नुभएको छ, र दीक्षा बहिनी हुनुहुन्छ, र यस गरी नीलम विष्ट मिस हुनुहुन्छ, अत्यन्तै नगदी उसमाका कामहरूमा लाग्नुभएको छ, अन्य अन्य धेरै सरहरू हाम्रो केदार घिमिरे सर हुनुहुन्छ, प्रकाश चन्द्र ढकाल सर हुनुहुन्छ, सबैजना मैले सम्मान गर्न चाहन्छु, आशिष डागाजी हुनुहुन्छ, विभिन्न सचिवालयहरूमा धनु मिस हुनुहुन्छ, लेखराज ढकाल सर हुनुहुन्छ, सबैजनाले आफ्नो आफ्नो भूमिका गर्नुभएको, तुलसी हरि श्रेष्ठजी हुनुहुन्छ, सबैले लाग्नुभएको छ, कोही पनि कमी हुनुहुन्न, जसको नाम लिँदा पनि गर्वले छाती फुल्छ, आस्थाले सिर्ने उरिन्छ, शिर ठाडो हुन्छ, यसरी नाक लामो छ, यस्ता व्यक्तित्वको सहयोगले नै आज यो यज्ञ यहाँसम्म आयो। यसरी हाम्रो अङ्कित सर राकेश सर यसै गरी हाम्रा विकासजी हुनुहुन्छ मनोज महराजी हुनुहुन्छ सबैजना लाग्नुभएको छ हेर्नुहोस्, जो आइटी पर्सनको रूपमा हुनुहुन्छ, अन्य धेरैजना यहाँ पिताम्बर दाई हुनुहुन्छ टेलिभिजनमा धेरै कर्महरू गर्नुभएको छ, र हाम्रो पुष्कर बडोजी हुनुहुन्छ क्यामराम्यान सबै दिनभरिको खिचेर बेलुका पठाउनुहुन्छ, अब धेरै भिडियोहरू हाल्न बाँकी छ, राहुल बडोजी पनि लाग्नु होला, अझ धेरै लाग्नुभएको छ, अझ धेरै लाग्नुहुन्छ भन्ने आशा गरेको छु, दिनभरिको कार्यक्रम राति नै पोस्ट गर्न पाइयोस्, अझै भोलिको व्यवस्थापन अझै राम्रो होस्,
भोलिका धेरै कार्यक्रमहरू अझै व्यवस्थित हुन्, सबैलाई माया र प्रेम गर्न पाइयोस्। हाम्रो अजयजी, सलिलजी एकदमै राम्रो रूपमा अगाडि बढ्नुभएको छ, मैले अगाडि जो जोलाई देखेको छु उहाँहरूको नाम लिएँ, पछाडि पनि दुःख मान्नु हुने छैन। सबैजनालाई मेरो आभार, सम्मान, आशीर्वाद, प्रेम। यसै गरी हाम्रो दीपक खड्का सर पनि पाल्नुभएको जस्तो देखेँ, अलिअलि ज्याकेटले चिनायो टाढाबाट। सन्जो मिस पनि पाल्नुभयो, जोडदार तालीले सम्मान गरौँ, अभिनन्दन गरौँ। र अर्घाखाँचीबाट दीपक सर, हाम्रो एचआर म्यानेजर सर हुनुहुन्छ, धेरै सम्मान, स्वागत छ। उहाँहरूको त्यो हँसिलो अनुहार देख्दा मलाई पनि कता कता कहिलेकाहीँ चिन्ता लागेको बेला पनि खुसी लाग्छ, रमाइलो लाग्छ। साथ दिनुहुन्छ हर बखत, मेरा अगाडि पछाडि मात्र होइन सँगसँगै रहेर बस्नुभएको छ, सहयोग गर्नुभएको छ। बाहिरबाट साथ दिने योगी वृषभदेव गुरुप्रति, यसै गरी हाम्रा प्रेस सल्लाहकार सञ्जीव नेउपानेज्यूप्रति, यसै गरी हाम्रो राष्ट्रिय धरोहर प्रतिष्ठान छ, संरक्षण प्रतिष्ठान नेपाल, हाम्रो आदरणीय मूल प्रवक्ताको रूपमा राजानन्द मान्डव्यज्यू हुनुहुन्छ, हरिकृष्ण दाहाल हुनुहुन्छ, सौरभ भण्डारी हुनुहुन्छ, अनिरुद्र तिमल सिन्हाजी हुनुहुन्छ, सीता सहचरी हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। विश्व हिन्दू युवा सङ्घका अन्तर्राष्ट्रिय का अध्यक्ष हाम्रो सागर दाईले पनि सहयोग गर्नुभएको छ, मलाई नै सहयोग नगर्ने धेरै कम। हेर्नुहोस् हेर्नुहोस्, जसले अनाथ बालबालिकाको लागि केही गर्छु भन्दा डाहा गर्ने, आश्रमको लागि केही गर्छु भन्दा डाहा गर्ने, यसले त यति ठुला यज्ञ लायो, यसले त यो गर्यो, अब नाम कमाउने भयो, अगाडि बढ्ने भयो भने खुट्टा तान्न, धेरै हामीभित्रकै हामी हाम्रै क्षेत्रमै काम गर्ने त्यस्ता धर्मभीरु भनिने व्यक्तित्वहरूले पनि कहिलेकाहीँ खुट्टा तान्ने, विरोध गर्ने, नकारात्मक अफवाह फैलाउने, गिराउन खोज्ने, हराउन खोज्ने, कमजोर बनाउन खोज्ने त्यस्ता धेरै नभेटिएका पनि होइनन्। उहाँहरूलाई पनि उहाँहरूले यदि विरोध नगरिदिएको भए, उहाँहरूले यदि अपमान नगरिदिएको भए, उहाँहरूले अफवाह नफैलाइदिएको भए, उहाँहरूले आरोप नलगाइदिएको भए आज यति सशक्त र बलियो र यो यज्ञ गर्न सक्षम हुन्थेन। त्यही भएर विरोधीहरूलाई सबैभन्दा बढी सम्मान दिन्छु, सबैभन्दा बढी आदर गर्छु, सबैभन्दा बढी यो व्यास मञ्चबाट नमन र वन्दना गर्दछु। जोडदार तालीले सम्मान गरौँ जसले यो यज्ञको विरोध गर्नुभएको छ। सहयोग त त्यसै सबैले गर्नुभयो, जसले फेसबुकको माध्यमबाट, जसले म्यासेन्जरको माध्यमबाट, जसले फोनको माध्यमबाट खुट्टा तान्ने प्रयास गर्नुभएको छ, उहाँहरूलाई पनि पशुपतिनाथले बुद्धि प्रदान गरून्, सहयोग साथ होस्, कृपा बर्सिराखोस्। अझ यस्तै विरोध हुँदै आयो भने साँच्चीकै एक दिन सशक्त भरियो राष्ट्रको, धर्मको लागि, अध्यात्मको लागि, यो नेपाल आमाको लागि, विश्वको लागि नयाँ सन्देश दिन बाल योगेश्वर विजय कृष्णमूर्ति फेरि उदाएर आउनेछ र झन् जगमगाएर आउनेछ, झन् सशक्त भएर आउनेछ। कहिले पनि हामी अप्ठ्याराबाट, आरोहबाट, अवरोहबाट, समस्याबाट भागेनौँ, बरु लड्यौँ, बरु अगाडि बढौँ, झन् झन् ठुला यज्ञहरू गऱ्यौँ। गिराउन धेरै खोजियो, हराउन धेरै खोजियो, कमजोर बनाउन धेरै खोजियो, लडाउन धेरै खोजियो, ढलाउन धेरै खोजियो, तर जति खोजियो त्यति, जति बल पछारिन्छ नि, जति भलिबल, जति फुटबल, जति तल पछाऱ्यो त्यति माथि आकाशमा जान्छ, त्यस्तै हामी भएर अगाडि बढेका छौँ। त्यो शक्ति केवल आम श्रद्धालु भक्तहरूले, भगवान्को शक्तिले, प्रभु परमात्माको विश्वासले, नेपाल आमाको सेवाले, त्यो अनाथ बालबालिकाको आँसु पुछेको हुनाले, हजारौँ ती आमा बाबाहरूको सेवा गरेको हुनाले मलाई आशीर्वाद मिलेको छ। अन्यथा म उहिल्यै बिलाइसक्थेँ, अन्यथा उहिल्यै म हराइसक्थेँ, कुनै एकादेशमा यस्ता पण्डित थिए अरे भन्ने मात्र रहन्थ्यो होला, आज म यहाँहरूको मञ्चमा यो ड्यासमा हुन सक्ने थिइनँ। त्यही भएर कुनै अब्बामा, कुनै आरोप प्रत्यारोपमा, कुनै नकारात्मक कुरातिर नभएर केवल महान लक्ष्य, महान उद्देश्य, महान मार्गमा हामी लागेका छौँ, तसर्थ यहाँहरू सबैले साथ दिएर, उत्साह दिएर, ऊर्जा दिएर, पछाडिबाट धकेलेर, यहाँहरू सबैले मलाई अझै माया गर्दैन पनि यहाँहरू समक्ष दुई हात जोडेर विनम्र अनुरोध गर्न चाहन्छु। जय श्री राधे, जय मातृभूमि नेपालआमा, जय भक्तजन, जय श्री पशुपतिनाथ, जय श्रीमद् भागवत, जय राष्ट्र। धेरै धेरै कृतज्ञता, हार्दिक आभार श्रद्धेय महाराज श्री, यति मिठो सम्मान, यति धेरै श्रद्धा, सबैको हृदय आज पुलकित बनेको छ।
जहाँनिर चुनौती छ, जहाँनिर अप्ठ्यारो छ, त्यो अप्ठ्यारोसँग जुधेर काम गर्नुको मजा नै अलग हुँदो रहेछ। महाराज श्रीको हिम्मत, जोस, जाँगर, उत्साह, उमङ्गमा सँगै सहकार्य गर्न पाउँदा हामीलाई पनि निकै उत्साह जागेको छ। एकपटक जोरदार तालीले सम्मानको लागि म विशेष आग्रहका साथ अनुरोध गर्दछु। यो दिव्य, अद्वितीय, ऐतिहासिक, अनुपम कोटी होमलाई भव्य र सभ्य रूपमा सफल गराउने दायित्व अब हाम्रो काँधमा आएको छ। त्यसैले आमा बाबाहरू, जे सकिन्छ कतिपयलाई एक दिनको भण्डारा लगाउँछु भन्ने इच्छा होला, कतिपय त्यो विशाल चाहिँ तपाईँको करोडभन्दा माथि दिप प्रज्वलनमा मेरो केही न केही मिसियोस् भन्ने चाहना होला, कतिपय त्यो आमा बाबा बस्ने, ती बाबु नानी बस्ने भवन निर्माण गर्दाखेरि मैले पनि एउटा कोठा बनाएर सहयोग गर्छु, मैले एउटा पिल्लर निर्माण गर्दा जति लाग्छ त्यो सहयोग गर्छु भन्ने भावना सबैको छ। हामी भोलिका दिन सबैलाई सम्मान गर्नेछौँ, श्रद्धा गर्नेछौँ। यहाँहरूको यो अमूल्य समय बिहानदेखि अहिलेसम्म जुन साथ दिनुभयो, सहयोग दिनुभयो, यहाँहरू सबैलाई एकचोटि आफ्नै लागि ताली पिटेर सम्मानित भइदिनुका निम्ति म आग्रह गर्दछु। यो बिचमा वरिष्ठ सङ्गीतकार अनिल साईजी, दिलीप महर्जन, अभिजित साई, यसै गरी सलिना प्रधान र सबिना मानन्धर, र यसै गरी अत्यन्त प्रिय कलाकार हाम्रो बबिना भट्टराईजी, अञ्जनी लुइटेलजी र भूगोल दाहाल, अब उहाँहरूको प्रस्तुति रहन्छ। उहाँहरूले यो बिचको करिब आधा घन्टाको समयलाई सदुपयोग गर्नुहुन्छ। त्यसपछि हाम्रो फेरि राष्ट्रिय कलाकारहरूको प्रस्तुति रहन्छ। उहाँहरू पनि अत्यन्त लोकप्रिय हुनुहुन्छ, फेरि राष्ट्रिय लेभलमा तहल्का पिट्नुभएका, अत्यन्त महत्त्व भाव रहनुभएका कलाकार हुनुहुन्छ। हामी दिव्यकालीन समयमा उहाँहरूलाई समेट्न सकेनौँ, अब यो रात्रिकालीन समयमा अगाडि बढ्नेछौँ। यसको सम्पूर्ण समायोजनका लागि म मेरो असाध्य नजिकको मित्र सन्तोष रावजीलाई म आग्रह गर्दछु, र यहाँ व्यवस्थापन मिलाउनुको लागि म अनुरोध गर्दछु। म सबैको नाम उद्घोष गरिसकेको छु। हाम्रो आदरणीय सलिना प्रधानज्यू, सबिना मानन्दरज्यू र अभिजित साईज्यू, दिलीप महर्जनज्यू र अनिल साईज्यू, म गजानन भूत गणाधिशयवित कपीत जम्बूफलसारुभक्षणम् उमाश्रुतं शोक विनाशकारकम् नमामि विघ्नेश्वर पाद पंकजं गुरुर्ब्रह्म गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहरं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो श्याम सदा शिव भगवान को जय होस्। अब हाम्रो तेजेन्द्र दुराज्यूबाट एउटा हामी भजन श्रवण गर्छौँ, त्यसपछि हाम्रो अतिथि कलाकारज्यूको आवाजमा हामी भजनमा रमाउनेछौँ, झुम्नेछौँ। अहिलेको लागि एउटा यो भजन विशेष गरी यस श्रावण महिनाभरिको कोटी होम एवं 108 भागवत
विशेष एकोटी होममा संकल्प सत संकल्पकर्ता पूज्य गुरुदेवप्रति हार्दिक समर्पण यो भजन स्वीकार Oh.
के गर्नु पर्छ अनि दिनु होला ओ के गर्नु पर्छ बाबुको एउटा जीवन बाँच्ने आधार बनेको छ घाँस बाँस कपास शिक्षा दीक्षा सबै भाव दिएर आफ्ना बाबा आमाले जस्तै प्रेम गरेर जसरी राखिएको छ त्यही भाव र भक्तिसँग जोडिएर मामा घरसँग जोडिएर कलाकार मित्रहरूले कला प्रस्तुत गर्नुभयो एकपटक जोरदार तालीले सम्मान भाव व्यक्त गर्दैको लागि माग गर्दछु ती साना साना नानीहरू ती साना साना बाबुहरू जन्माउनु भयो आमाले बाबाले ताते ताते गरेर हुर्काउनु भयो अब अलि ठुलो भएर राम्रो शिक्षा दीक्षा दिने बेलामा अगाडि बढ्ने बेलामा कतिपय बाबाआमाहरू बालुवा चाल्न जाँदाखेरि कतिपय बाबाआमाहरू माटो खन्न जाँदाखेरि कतिपय बाबाआमाहरू भूकम्पबाट दिवङ्गत हुनुभयो अनि ती दिवङ्गत बाबुआमा नभएका जो दिवङ्गत भए बाबाआमा नभएका ती बालबालिकालाई मामाको घरमा आज तपाईँ गोदावरी नगरपालिका वार्ड नम्बर 14 बाँडे गाउँमा गएर हेर्नुभयो भने त्यो दृश्यले प्रमाणित गर्छ ती नानी बाबु दुई चार महिनामै विद्यालयको उत्कृष्ट नतिजा दिन सफल भए चाहे त्यो वक्तित्व कला प्रतियोगिता होस् चाहे त्यो निबन्ध प्रतियोगिता होस् चाहे गायन विधा होस् हरेक कुरामा अब्बल साबित भए त्यस्ता बाबु नानीलाई प्रेमपूर्ण ढङ्गबाट मानामा आफ्नै जस्तै गरेर श्रद्धाका साथ मानव सेवा फाउन्डेसनले घाँस बाँस कपास शिक्षा दीक्षा दिएको छ अब तिनै बाबु नानीलाई बस्ने एउटा छाना बनाउने एउटा घर बनाउने रहर हरेकको हुन्छ ती नानी बाबुलाई पनि मेरै घर होस् म बस्ने ठाउँ होस् भन्ने चाहना छ त्यो भाव पुरा गर्ने दायित्व र जिम्मेवारी तपाईँ हाम्रो काँधमा आइसकेको छ जय श्री राधे आराध्य दे भगवान पशुपतिनाथको गुहेश्वरी माताको म सम्पूर्ण श्रद्धे श्रद्धाले भन्छन् हाम्रो टेलिभिजन कर्मी मित्रहरू मेरो आदरणीय दाई जो अत्यन्तै मिहिन रूपमा यो कार्यक्रम सफल गराउनको लागि अहोरात्र खट्नु भएको छ प्रदीप सिंह थापाज्यू यसै गरी
अत्यन्त कुशल क्रियाशील अभिभावकत्वको भूमिका खेल्ने बलराम थापाज्यू र यस्तै क्रियाशील मेरो आदरणीय दाई बडु दाई म विशेष तिनैजनालाई एकपल्ट जोड्दा अर्थले सम्मान भाव व्यक्त गर्दछु। अब फेरि हामी एउटा भजन सुन्छौँ। राजा म कलाकार संयोजक आदरणीय उत्तम अधिकारीज्यू कता हुनुहुन्छ? उत्तम अधिकारीज्यू एकचोटिवाला जोडदाता सम्मान छ। आज हामी राधा कृष्णको या भगवान् शिव पार्वतीको एउटा नृत्य दुई मध्ये एउटा नृत्य हामी प्रस्तुत गर्छौँ पक्का पनि। यो विशेष आग्रह गर्दै फेरि पनि हामी एउटा भजन श्रवण गर्छौँ। म सबै कलाकार मित्रहरू सबैलाई म कर्मैसँग भोलिका दिनदेखि हामीले नामले सम्बोधन गर्छौँ सबैप्रति यति हाम्रो सन्तोषजीदेखि लिएर हाम्रो नेपालजीदेखि लिएर मनोजीदेखि लिएर श्यामदाईदेखि लिएर सबैजना यति मिहिन रूपमा खट्नुभएको छ म सबैजना एकचोटि जोरदार तालले सम्मान गराउँछु। र हाम्रो बबिता है बबिता बबिना हाम्रो बबिनाजी यस्तो मिठो स्वर छ उहाँको मैले अगाडि नै धेरै सुन्ने चाहना थियो। अब बबिनाजीलाई हामी एउटा जोरदार तालले सम्मान व्यक्त गरौँ। उहाँको कला यो मजेरीबाट हामी पस्किँदैछौँ जोरदार तालले। जय श्री राधे हर हर महादेव हर हर महादेव। Shiva
जसले जस्तो सुन्न चाह्यो त्यस्तै भजन प्रस्तुत गर्न सक्ने बबिनाको स्वरलाई मान्नु पर्छ। एउटा जोड्दा कला गला अझै माझियोस्। हाम्रो राष्ट्रिय कलाकारहरू, वरिष्ठ भजन गायकहरू, कलाकारहरू जहिले पनि हरेकको सम्मान गरेर जानुभएको छ। यो वा त्यो भावना उहाँहरूले राख्नुहुन्न भने प्रमाणित आज बबिनाजीले गाइरहँदाखेरि सन्तोषजी मुस्कुराइरहनु भएको थियो, उता पूर्णजी पनि त्यस्तै मुस्कुराउनु भएको थियो। सबैको भाव देखिन्छ। यो यस्तो मजेरी हो, सबैको सम्मान गरेर उहाँहरू जान्नुभएको छ। एकपल्ट जोरदारताले सम्मानलाई मान्नुभएको छ। यस्तो कला गला र क्षमतालाई पस्कने, प्रस्तुत गर्ने र आम श्रद्धालुको बिचमा दायित्व र जिम्मेवारी हामीले लिएका छौँ। त्यसैले मानव सेवा फाउन्डेसन सधैँ मानवताको लागि काम गर्छ। मानव सेवाबाट माधव बनिन्छ। हर हर महादेव। विशेष सम्मान भाव व्यक्त गर्दै पुनः भजन रातिकालीन समयमा भजनै जोड्नु पर्ने हुन्छ। अब सन्तोषजी अब धेरै दिन भयो म तपाईँको आवाज हाम्रो सूर्य पूर्व छाने मगर त्यो एउटा मात्रै नृत्य छ। हामी राधा कृष्ण भगवान्को एउटा विशिष्ट नृत्य प्रस्तुत गर्नेछौँ। सूर्यजी चम्किलो आवाज, तपाईँको सुमधुर स्वर लाखौँ भक्त तान्न सक्ने सामर्थ्य छ।
एउटा सूर्यजीलाई जोडदाता सम्मार्गले माग्रे गर्दछु विशेष माग्रे गर्दछु धेरै पुरानो सम्बन्ध हाम्रो पुरानो सम्बन्ध तर सम्बन्धमा मैले नाम कहाँ भुल्न सक्छु र कहिलेकाहीँ एका तलमाथि त पर्छ नै स्वाभाविक हो विशेष सम्वाद व्यक्त गर्दै उहाँलाई आफ्नो प्रस्तुतिको लागि म विशेष आग्रह गर्दछु र विपिन भाइ छमछम नाच्नुहुन्छ ल विपिन भाइलाई पनि जोडदाता सम्मानित गरौँ उहाँ अत्यन्त राम्रो गाउने भन्दा सुन्ने हो विशेष सम्मान छ जय होस् जय हो भोले बाबा हर बम बम सबैजना नाचेर रमाइलो गर्नु होला टल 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 जय जय हो भोले बाबा
ज्वाला निधरमा तिम्रो अग्निको ज्वाला त्रिनेत्र बल्दछ दन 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 त्रिनेत्र बल्दछ दन दन जय जय हो भोले बाबा हर वन्दना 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 बम बम भोले बम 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 जय जय हो भोले बाबा हर बम बम जय जय हो भोले बाबा हर बम जय जय हो भोले बाबा हर बम बम जय जय हो भोले बाबा हर बम जय जय हो भोले बाबा हर बम जय जय हो भोले शाम्ब सदाशिव भगवानको अब हामी अर्को यस्तै भक्ति सङ्गीत प्रस्तुत गर्दैछौँ। अञ्जली लुइटेल ज्यूको आवाजमा अबको लागि एउटा सुमधुर भजन स्वीकार होला। जय शम्भु। यसपछि हामी दिव्य झाँकीको पनि अवलोकन गर्नेछौँ। एउटा भजन पछि